नमस्कार सबैजनालाई। आजको हाम्रो टपिक रहेको छ व्हीटस्टोन ब्रिज। व्हीटस्टोन ब्रिज भनेको चाहिँ एउटा इलेक्ट्रोनिक डिभाइस हो जसले चाहिँ एक्युरेट मेजरमेन्ट गर्छ रेजिस्टेन्सको। अब व्हीटस्टोन ब्रिज भनेको चाहिँ यस्तो हुन्छ, यी फिगरमा यसको सर्किट डायग्राम यस्तो हुन्छ, म बुझाइदिइहाल्छु। यहाँ चाहिँ यो चाहिँ अब यो हाम्रो यहाँ चाहिँ एउटा इएमएफ प्रड्युस गर्नको लागि एउटा ब्याट्री हुन्छ, यहाँ ब्याट्री हुन्छ, अनि हाम्रो यहाँ चारवटा रेजिस्टेन्सहरू हालेको हुन्छ, पिक्युआरएक्स। अब पिक्युआरको रेजिस्टेन्स चाहिँ हामीलाई थाहा हुन्छ, अनि एक्सको रेजिस्टेन्स चाहिँ हामीलाई पत्ता लगाउन पर्ने हुन्छ। अनि बिचमा चाहिँ यसरी ग्याल्भनोमिटर राखिएको हुन्छ। अनि ग्याल्भनोमिटरले चाहिँ यदि चाहिँ यो हाम्रो ब्यालेन्स छ भने, यो पुरै सर्किट ब्यालेन्स छ भने ग्याल्भनोमिटरमा चाहिँ करेन्ट जिरो हुन्छ भनेर सम्झिनु। हाम्रो पछि अब डेरिभेसन गर्दाखेरि काम लाग्छ हैन। अब ब्यालेन्स कन्डिसनको चाहिँ हाम्रो यही हो। अब हेरौँ है, यसलाई चाहिँ प्रुभ हानौँ हामीले। अब हेरौँ है, मैले के गरेँ भन्दाखेरि चाहिँ एउटा लुप लिएँ। के लिएँ भन्दाखेरि ABDA भन्ने एउटा लुप लिएँ। अब सुरुमा नि ए लुप भनेपछि सुरुमा नि ए लास्टमा पनि ए हुन्छ हैन। अब हेरौँ है, अब मैले चाहिँ यति एउटा क्लोज सर्किटमा चाहिँ हामीले चाहिँ केबिएल लगाउनु मिल्छ नि त, किर्चफ भोल्टेज ल लगाउनु मिल्छ। अब त्यही किर्चफ भोल्टेज ल चाहिँ मैले यहाँ लगाइदिएँ। अब हेरौँ है, यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एट ब्यालेन्स कन्डिसन के हुन्छ भन्दाखेरि चाहिँ आइजी करेन्ट मैले भन्थेँ के अरे ग्याल्भनोमिटरमा कुनै करेन्ट जान्न। यहाँ चाहिँ जी भनेको चाहिँ ग्याल्भनोमिटरको चाहिँ रेजिस्टेन्स हो है। अब ब्यालेन्स मिटरमा करेन्ट जिरो हुन्छ भनेपछि त यहाँ चाहिँ के भयो, अब यो चाहिँ यो त गयो, यो आइजीले जीलाई मल्टिप्लाई गर्दा त्यो जिरो भयो भनेपछि यस्तो बन्यो, I2X भनेको चाहिँ I1P बन्यो। यो चाहिँ गयो नि त, हाम्रो जिरोले मल्टिप्लाई हुँदाखेरि त गयो नि त, यो भयो भने चाहिँ अब हेरौँ है, अब लेखिदिउँ I2 र I1 को रेसियो कति रहेछ, P/X रहेछ है। अब यसलाई इक्वेसन 1 मान्यौँ है। सुरुमा अब के गर्ने भन्दाखेरि चाहिँ सुरुमा किर्चफ भोल्टेज ल लगाउने बेलामा चाहिँ सुरुमा चाहिँ ABDA लगाउने, अनि अर्कोचोटि चाहिँ BCDB लगाउने है। अब यतापट्टिको लगाऊँ, BCDB यतापट्टि लगाऊँ, के हुन्छ हेरौँ। ल अब हेरौँ है, BCDBमा पनि हामीले चाहिँ के लगायौँ भन्दाखेरि केबिएल लगायौँ। केबिएल लगाउँदाखेरि यस्तो हुन्छ। अब केबिएल जान्नु भएन भने होइन कमेन्ट गर्नुहोस्, म त्यस्तोको भिडियो बनाउँछु होइन। अब हेरौँ है, अब चाहिँ के हुन्छ भन्दाखेरि जहाँ जहाँ आइजी छ त्यो त जिरो हुन्छ नि त ब्यालेन्स कन्डिसनमा। अब यहाँ नि फेरि लेखौँ, अब आइजी जिरो भएको ठाउँमा त सबै जिरो हुने भयो नि त। भनेपछि के हुन्छ भनेर हेरौँ है, आइजी यो त गयो होइन, यो चाहिँ यो जिरो भयो भने यो नि गयो, अनि यो नि जिरो भएपछि यो पनि गयो भनेपछि के रह्यो, माइनस I1Q रह्यो होइन। अनि यतापट्टि चाहिँ यो आइजी जिरो भयो भनेपछि प्लस RI2 रह्यो। यति रह्यो कि रहेन भन्नुहोस् त। ल यस्तो भन्यो। अगाडि चाहिँ हामीले के निकाल्यौँ, यस्तो I2 र I1 को रेसियो निकाल्यौँ भनेपछि यतापट्टि नि I2 र I1 को रेसियो निकाल्यौँ भनेपछि I2/I1 भनेको कति हुन्छ, Q/R हुन्छ है। यसलाई 2 मानौँ। अब के गरौँ भन्दाखेरि चाहिँ यो दुइटै I2/I1 आयो नि त दुइटैको रेसियो भनेपछि इक्वेटिङ गरिदिउँ, इक्वेटिङ I एन्ड I। दुइटाले इक्वेटिङ गर्दा के हुन्छ, यतापट्टि के आएको थियो, यतापट्टि चाहिँ P/X आएको थियो भनेपछि P/X इजिकल्स टु के भन्यो भन्दाखेरि P/X इजिकल्स टु Q/R होइन। P अनि Q अनि R को रेजिस्टेन्स त हामीलाई थाहा हुन्छ, अनि X को रेजिस्टेन्स पत्ता लगाउने हो भने चाहिँ X लाई एक्लै बनाइदिउँ न त। भनेपछि X भनेको के भयो, X भनेको PR/Q बन्यो। यस्तो लेख्न मिल्यो, अथवा यत्तिकै छोडे पनि हुन्छ होइन। अब यही हो हामीलाई ब्यालेन्स कन्डिसन प्रुभ हान्नु भनेको, खास प्रुभ हान्ने ब्यालेन्स कन्डिसन प्रुभ हान्नु भने चाहिँ यति गर्ने हो। यति आएपछि हाम्रो भयो होइन, क्वेसन चाहिँ सल्भ भयो। थ्याङ्क्स फर वाचिङ।